माओवादीको आठौँ महाधिवेशन केन्द्रीय कमिटी चयनको गृह कार्य पाँच सदस्यीय कार्यदल गठन संविधान संशोधनबारे छलफल हुँदा संसदमा भयो कुटाकुट प्रचण्डको प्रतिवेदन केपी शर्मा ओली प्रवृत्तिको विरोधी तर कम्युनिष्टसँग एकताको भने आशा माओवादी महाधिवेशनमा बन्द सत्रमा समूहगत छलफलका निष्कर्ष पेश गरिँदै प्रचण्डले पनि उपाध्यक्षमा मलाई भोट हाल्नुहुन्छ नेता दिनानाथ शर्मा माओवादी केन्द्रको महासचिवमा कसले मार्ला बाजी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलमाथि करोडौँको जग्गा हडपेको गम्भीर आरोप चुनाव अगावै कम्युनिष्ट एकता वा तालमेल बनाउन चीन बन्यो सक्रिय प्रचण्डको प्रतिवेदनको कडा आलोचना प्रतिनिधिले उठाए भारतदेखि एमसिसीसम्मको विषय आत्तीय पुष्पकमल दाहाल प्रचण्ड र माओवादी केन्द्रमा पदको भागभन्डा नमिलेपछि नेता जनार्दन शर्मा नारायणकाजी श्रेष्ठ लगायतका यी नेताले गरे पुष्पकमल दाहाल प्रचण्डको मोटु हल्लिने घोषणा अब हेर्नुहोस् पूरा समाचार दर्शकबिन नमस्कार तपाईँहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ दर्शकबिन यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर र लाइक गर्न पनि नभुल्नुहोला दर्शकबिन अरूको पार्टीको जस्तै महाधिवेशनमा माओवादी केन्द्रमा पनि पदीय भागभन्डा नमिल्दा यति बेला सकस हुने लगभग पक्का पक्की देखिएको छ दर्शकबिन यसैबीच माओवादी केन्द्रको आठौँ महाधिवेशन केन्द्रीय कमिटी चयनको गृहकार्य सुरु भएको छ भने पाँच सदस्यीय कार्यदल गठन भएको छ पदीय भागभन्डा नमिल्दा नेताहरू आक्रोशित र आशावादी बनिरहेका छन् केन्द्रीय कमिटीमा समावेशी क्लास स्टर अनुसार प्रतिनिधित्व हुने संख्या टुङ्क्याउन माओवादी केन्द्रले पाँच सदस्यीय कार्यदल बनाएको छ कार्यदललाई संविधान र पार्टी विधान अनुसारको केन्द्रीय कमिटीको प्रारम्भिक सूची तयार पार्ने कार्यदिशा पनि रहेको छ मङ्गलबार बसेको स्थायी कमिटी बैठकले संविधान संशोधन समिति सदस्य रहेका स्थायी कमिटी सदस्य नेता देव गुरुङ विष्णु कपूर श्रेष्ठ जनार्दन शर्मा लीलामणि पोखरेल र शक्ति बस्नेत सदस्य को कार्यदल बनाएको हो बैठकले कार्यदललाई बुधबार साँझसम्म काम टुङ्ग्याउने जिम्मेवारी तोकेको छ केन्द्रीय कमिटीमा महिला दलित मुस्लिम र युवाहरू कति प्रतिशत प्रतिनिधित्व रहने भन्ने बार स्पष्ट व्यवस्था रहे पनि अन्य आदिवासी जनजाति र थारू लगायत अन्य क्लस्टरको सङ्ख्याबारे अन्यल थियो यही अन्यलले स्पष्ट पार्न कार्यदल बनाएको बताइएको छ बुधबार राजनीतिक प्रतिवेदन र विधान मस्यौदा प्रतिवेदन हलबाट अनुमोदन भए बिहिबारबाट नेतृत्व स्वयंको औपचारिक प्रक्रिया सुरु हुने बताइएको छ यसका लागि पार्टीको निर्वाचन आयोगले काम थालिसकेको छ पार्टीको अन्तरिम विधान र विधान संशोधन मस्यौदा तयार पार्ने जिम्मा पाएको कार्यदलले यसअघि चारवटा क्लस्टर बनाएर केन्द्रीय कमिटी समावेशी बनाउने सिफारिस गरेको थियो तर त्यो प्रस्ताव अस्पष्ट र नयाँ प्रयोग भएकाले कार्यान्वयनमा चुनौती भएको भन्दै त्यसलाई स्पष्ट पार्ने जिम्मेवारी नगठित कार्यदललाई दिएको छ दर्शक मिन महाधिवेशनमा प्रस्तुत विधान मस्यौदामा महिलाका लागि 35 दलितका लागि 15 र मुस्लिमका लागि 5% व्यवस्था गर्ने भनिएको छ साथै मस्यौदामा 40 वर्ष उमेर मुनिका 20% युवालाई पनि सबै समूहमा प्राथमिकता दिएर केन्द्रीय कमिटीमा पुर्याउने व्यवस्था रहेको छ त्यसैभित्र राज्यले मान्यता दिएका अन्य क्लस्टरलाई पनि समेटेर कमिटी बनाउने भनिए पनि सङ्ख्याका आधारमा सबैलाई समेट्न असहज हुने देखिएपछि केही क्लस्टर थप गर्ने सुविधा कार्यदलले दिएको बताइएको छ दर्शकबिन स्थायी कमिटीका एक सदस्यका अनुसार कर्णाली र सुदूरपश्चिम प्रदेशका लागि दुर्गम क्षेत्र भनेर नयाँ क्लस्टर थप्ने विषयमा छलफल भएको छ त्यसबाहेक विधानमा मधेसी थारू जनजाति लगायत अन्य क्लस्टर नसमेटिएको भन्दै केही नेताहरूले आवाज उठाएका छन् मुख्य गरी राज्यले मान्यता दिएका क्लस्टर अनुसार नेतृत्वमा चयनको मापदण्ड बनाउने जिम्मेवारी कार्यदलले पाएको बताइएको छ ती नेताका अनुसार विधान मस्यौदा प्रस्ताव गरिएका चारवटा क्लस्टरमा विशेष अधिकार र अन्यको राज्यले मान्यता दिएअनुसार आवश्यक संवैधानिक व्यवस्था अनुसार व्यवस्था गरेर व्याख्या सङ्ख्याबारे निर्णय हुने बताइएको छ दर्शकबिन यसैबीच पार्टीले भनेको विशेष अधिकार र संविधानले व्यवस्था गरेको आरक्षण अनुसार व्यवस्थापन गर्न माओवादीलाई गाह्रो परेको छ भने त्यसको गृह कार्य गर्न जिम्मेवारी कार्यदलले पाएको छ मङ्गलबारको अनौपचारिक स्थायी कमिटी बैठकमा केन्द्रीय कमिटीको विषयले प्रवेश पाए पनि पदाधिकारीको विषयमा भने कुनै छलफल सुरु भएको अवस्था थिएन भने अहिलेसम्म अध्यक्ष कमरेडसँग ककसको आकाङ्क्षा पुरा व्यक्त गर्नुभएको यो उहाँले यस विषयमा छलफल गर्नुभयो भन्ने विषयमा खुलेको नखुलेको बताइएको छ
दर्शकबिन यसैबीच केही साथीहरूसँग द्विपक्षीय र त्रिपक्षीय छलफल भएको हुन सक्छ। एक नेताले भने समूहगत छलफलको रिपोर्टिङ सकिएपछि यो विषयले परिवेश पाउनेछ। 15 पदाधिकारी सहित 259 सदस्यीय केन्द्रीय कमिटी बनाउने माओवादी केन्द्रको प्रस्ताव छ। 259 थप 10% केन्द्रीय सदस्य मनोनित हुने व्यवस्था पनि विधान मसौदामा रहेको बताइएको छ। दर्शकबिन यसैबीच यता मध्य पूर्वको मुलुक जोर्डनको सांसदमा मंगलबार सांसदहरूबीच हानाहान र कुटाकुट भएको छ। समाचार संस्था एपीका अनुसार संविधानको संशोधन विधेयकमा छलफल हुँदा कुटाकुट भएको बताएको छ। जोर्डन राजतन्त्रात्मक मुलुक हो भने सन् 1999 त्यहाँ अब्दुल्लाह राजा छन्। संवैधानिक राजतन्त्र भए पनि जोर्डनका राजाले प्रधानमन्त्री नियुक्त गर्ने र सांसद विघटन गर्ने अधिकार रहेको छ। शाही आयोगले प्रस्ताव गरेको संविधान संशोधनमा प्रधानमन्त्री चुन्ने अधिकार सांसदलाई हुने उल्लेख छ। आलोचकहरूले भने संविधानमा गर्न लागि अरू परिवर्तनले राजालाई थप अधिकार दिने बताउँदै आएका छन्। संविधान संशोधन प्रस्तावलाई लिएर जोर्डनमा केही समय प्रदर्शनहरू पनि भएका थिए। दर्शकबिन अन्तत यति बेला संविधान संशोधनमा महिलालाई पुरुष समान अधिकार दिने विषय पनि उल्लेख छ। महिलालाई अधिकार दिने विषयमा पनि सांसदहरू विभाजित रहेका छन्। मङ्गलबारको सांसद बैठकमा सुरुमा सांसदहरूले एकअर्कालाई शाब्दिक आक्रमण गरेका थिए। विवाद बढ्दै जाँदा उनीहरू मुक्का हानाहानमा उत्रिएका हुन्। कुटाकुटमा केही गम्भीर घाइते भएका छैनन् भने जोर्डनको पछिल्लो संविधान सन् 1952 लागू भएको हो भने जुन अहिलेसम्म 29 संशोधन भइसकेको अवस्था रहेको छ। दर्शकबिन संविधान संशोधनबारे छलफल हुँदा जोर्डनको सांसदमा कुटाकुट भएको बताइएको छ। दर्शकबिन यसैबीच राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष नेता राजेन्द्र लिङ्गदेललाई करोडौँ मूल्य पर्ने जग्गा हडपेको गम्भीर आरोप लागेको छ। झापाको अर्जुनधारा नगरपालिका 5 स्थित पूर्व पश्चिम राजमार्ग क्षेत्रमा रहेको 15 जग्गा कब्जा गरेको आरोप उनीमाथि लागेको हो। अहिले उक्त जग्गाको चल्ती चलानी मूल्य प्रति कट्ठा 55 लाख रुपियाँ छ। लिङ्गदेलले आफ्नै जिल्ला झापाको एक निम्न वर्गीय परिवारको जग्गा कब्जा गरेर बिचल्ली बनाएको पीडित परिवारले गुनासो गरेको छ। 2028 सालदेखि आफ्नो परिवारले जोतभोग गर्दै आएको र आफ्नै नाममा दर्ता कायम रहेको जग्गा जाल साजिस गरी भूपू प्रधान पञ्च गोविन्द बस्नेतसँग मिलेर अर्काको नाममा दर्ता गराई जग्गा हडपेको पीडित परिवारका डेलीराम कटलले कारोबारलाई जानकारी दिएका छन्। दर्शकबिन यसैबीच बस्नेतले आफू प्रधान पञ्च रहेको समयमा कटेल परिवारले भोक अधिकार गरेको जग्गा अर्को गाउँपालिकाबाट दर्ता गराएको र त्यही कृत्य कागजका आधारमा लिङ्गदेललाई बिक्री गरेको कटेलले बताएका छन्। लिङ्गदेलले जग्गा लिन लागेको सूचना पाएसँगै कटेल परिवारले जानकारी गराउँदा उनले समस्या समाधान गर्ने आश्वासन दिएका थिए। तर त्यसको एक महिना नबित्दै लिङ्गदेलले स्वयंले जग्गा किनेको डिल्लीरामले बताएका छन्। दर्शकबिन अन्तत यति बेला राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेलले करोडौँको जग्गा हडपेको गम्भीर आरोप लागेको छ। दर्शकबिन पुष्पकमल दाहाल प्रचण्डको प्रतिवेदनको कडा आलोचना भइरहेको छ। यति बेला प्रतिनिधिले भारतदेखि एमसिसीको विषय समेत कुरा उठाएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 8 महाधिवेशनमा प्रस्तुत गरेको राजनैतिक तथा वैचारिक प्रतिवेदनमाथि समूहगत छलफल जारी रहेको छ। बन्द सत्रमा 2.25 घन्टा लगाएर प्रचण्डले वाचन गरेको प्रतिवेदनमा देशभरबाट आएका प्रतिनिधिले 25 समूह बनाएर छलफल तथा सुझाव दिइरहेका छन्। मङ्गलबार दिनभर भएको छलफलमा प्रतिनिधिहरूले केही गम्भीर विषय उठाएका छन्। धेरै प्रतिनिधिले प्रतिवेदन सान्दर्भिक भए पनि केही छुटेको र केही अनावश्यक कुरा परेको भन्दै संशोधन गर्न सुझाव दिएका छन्। नेता राम कार्कीले त पूरक प्रतिवेदन नै प्रस्तुत गरेका छन्। 60 प्रदेश केन्द्रीय सल्लाहकार आयोगको प्रवासको छुट्टै समूहमा प्रतिवेदनमाथि उठेको विषयमा साम्राज्यवाददेखि धनाढ्य र यौन अनैतिकमा कठोर सजायदेखि एमसिसी खारेसम्म रहेका छन्। केही प्रतिनिधिले प्रचण्ड परिवारबाट बाहिर आउनुपर्ने सुझाव दिएका छन्। परिवादमा फस्दा कार्यकर्तासँग संवाद टुटेको र पार्टी कमजोर भएको निष्कर्ष सुनाउने पनि समूहगत छलफल भेटिएका छन्। बागमती र कर्णाली प्रदेशको छलफलमा अध्यक्ष प्रचण्डको प्रतिवेदनमा भारतको मौनतामाथि प्रश्न उठाइएको छ। भारतबारे बोल्नुपर्छ, सीमा विवादको कुरा छ, चुच्चे नक्साको आपनत्वको कुरा, भारत र अमेरिकालाई हामीले विस्तारवाद र साम्राज्यवादी
भनेर एउटै टोकरीमा राख्दै आएको हो, अहिले के हो भनेर प्रश्न उठाइएको छ। भारतप्रति हाम्रो दृष्टिकोण बदलिएको हो भन्दै प्रश्न उठाउँदै प्रतिनिधिले सोधेको प्रश्नलाई उद्धृत गर्दै एक प्रतिनिधिले सुलाएका छन्। छलफलका क्रममा केही प्रतिनिधिले भने अध्यक्षले सन्तुलित परराष्ट्र नीतिलाई प्रतिनिधित्व गर्दै दस्तावेजमा लेखेको ठिक रहेकोले टिप्पणी गर्न हुँदैन भन्ने बचाउ समेत गर्दै धारणा राखेका छन्। दर्शकबिन, बागमतीका समूहगत छलफलमा प्रचण्डको एजेन्डा पनि उठेको छ, यसलाई विशेषण गरेर प्रचण्ड विचारधारा भन्नुपर्ने प्रस्ताव आएको छ। अहिले नयाँ विचार आएको छ, प्रचण्ड पथलाई संशोधन गरेर प्रचण्ड विचारधारा भनेर जाउँ, उनले बताएका छन्। यसले गर्दा माओवादी एक हुन्छ, प्रचण्डको नेतृत्वमा सबै गोलबन्द भएर जान तयार प्रतिनिधि रहेको समेत बताइएको छ। दर्शकबिन, यसैबीच माओवादी केन्द्रको महासचिवमा कसले मार्ला बाजी भनेर यति बेला चासोको साथ हेरिएको छ।